दर्शकवृन्द नमस्कार। युट्युब च्यानल हरपल खबरमा तपाईलाई हार्दिक स्वागत छ। सदाझै आज पनि हामी देश तथा विदेशका केही ठूला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ। नेपालमा पछिल्लो 24 घण्टामा थप 7,448 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। जस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 37 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा संक्रमण मुक्त हुनेको संख्या 2021 रहेको छ। कोरोना संक्रमणको बढ्दो दरसँगै मुलुक मिनी लकडाउनमा छ। संक्रमणको चेन ब्रेक गर्न भन्दै काठमाडौँ सहित 41 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। आइतबार दिउँसोसम्म 31 जिल्लामा मात्रै निषेधाज्ञा थियो। सोमबार संख्या बढेर 41 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। थोरै मात्रै जिल्लामा निषेधाज्ञाका क्रममा सवारी साधनमा जोर बिजोर प्रणाली कायम गरिएको छ। निषेधाज्ञाका क्रममा अधिकांश जिल्लामा अत्यावश्यक बाहेकका सेवामा रोक लगाइएको छ। निषेधाज्ञा कायम भएका जिल्लाहरू बाँके, सुर्खेत, काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, कैलाली, पर्सा, दाङ, कञ्चनपुर, पाल्पा, चितवन, रूपन्देही, बागलुङ, बर्दिया, सल्यान, सुनसरी, दार्चुला, जाजरकोट, रुकुम पश्चिम, डडेलधुरा, झापा, मोरङ, गुल्मी, प्युठान, काभ्रे, पलाञ्चोक, गोर्खा, बाजुरा, उदयपुर, मकवानपुर, बझाङ, कालीकोट, स्याङ्जा, कपिलवस्तु, रामेछाप, नुवाकोट, ताप्लेजुङ, धनुषा, अर्घखाँची, बैतडी र दैलेख रहेका छन्। दर्शकबिन तपाईँ के भन्न चाहनुहुन्छ? कोरोना संक्रमण बढिरहेको छ, यस्तो अवस्थामा पुरा देशभर लकडाउन गर्नुपर्छ भन्नुहुन्छ भने हो लकडाउन गर्नुपर्छ लेखिदिनु होला। होइन लकडाउन गर्न आवश्यक छैन भन्नुहुन्छ भने नो मोर लकडाउन लेखेर आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला है त। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 रोकथाम र नियन्त्रणका लागि सरकारले चालेका निषेधाज्ञा लगायत कदममा सहयोग र साथ दिन सबैलाई आग्रह गर्नुभएको छ। कोभिड-19 र समसामयिक विषयमा आज देशवासीको नाममा सम्बोधन गर्दै उहाँले भन्नुभयो, जनताको स्वास्थ्य सुरक्षा पहिलो दायित्व हो। निषेधाज्ञाका कारण जनतालाई भोकै मर्न दिइने छैन। यस स्थितिमा पनि अर्थतन्त्र र रोजगारीलाई गतिशील बनाइनेछ। जनताको उपचार र सेवामा सबैको त्याग, लगनशील र समर्पणको म प्रशंसा गर्दछु भनेर केपी शर्मा ओलीले भन्नुभएको छ। दर्शक तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको यो भनाइप्रति के भन्न चाहनुहुन्छ? राहत चाहियो भन्नुहुन्छ भने राहत चाहियो लेखेर आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला है त। सरकारले वैशाख 23 गते राति 12 बजेदेखि लागू हुने गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने सबै व्यावसायिक अन्तर्राष्ट्रिय उडान बन्द गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आइतबार बसेको मन्त्री परिषद बैठकको निर्णयका आधारमा यसबारे सोमबार दिउँसो थप प्रश्न पारेको हो। आइतबार साँझ मन्त्री परिषद बैठक सकिएपछि परराष्ट्र मन्त्री प्रदीप गेवालीले 22 गते रातिदेखि नै सबै अन्तर्राष्ट्रिय बन्द गर्ने निर्णय भएको सुनाएका थिए। कुरा गर्दै मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले नेपाली समय अनुसार 23 गते बिहीबार राति 12 बजेपछि नेपाल आउने र नेपालबाट हुने सबै व्यावसायिक अन्तर्राष्ट्रिय उडानमा रोक लगाइएको बताए। मन्त्रालयको नागरिक उड्डयन महाशाखाको प्रमुख समेत रहेका सहसचिव लामिछानेले हाल नेपाल र भारतबीच भइरहेको एयर बबल अवधारणा अनुसारको उडानलाई हप्तामा 7 दिनबाट घटाएर 2 दिनमा झारिएको बताए। भारतसँग थप कडाइका साथ सातामा 2 दिन उडान हुने भएको छ। सहसचिव लामिछानेले भने अरू देशका लागि हुने उडान भने वैशाख मसान्तसम्मलाई बन्द गर्ने निर्णय मन्त्री परिषद बैठकमा भएको जानकारी आएको छ। उनले हाल देखिएको कोरोना महामारीको चेन ब्रेक गर्नुपर्ने भएकाले अन्तर्राष्ट्रिय उडानसँगै लामो समय बन्द नहुने पनि बताएका छन्। यो धेरै लामो समय जाँदैन, त्यसैले तत्कालका लागि भारत बाहेक सबै मुलुकमा भइरहेको उडान तत्काल बन्द गर्ने निर्णय भएको हो। राष्ट्रिय परीक्षा बोर्डले जेठ 13 गतेदेखि एसई परीक्षा र जेठ 26 गतेदेखि कक्षा 12 को वार्षिक परीक्षा सञ्चालन गर्ने या नगर्ने बारे स्थिति मूल्याङ्कन गरी वैशाख मसान्तसम्ममा निर्णय लिने भएको छ। त्यस्तै यता रुकुम पूर्व जिल्लाका स्थानीय तहहरूले विद्यार्थीको वार्षिक परीक्षा स्थगन गरेका छन्। कक्षा 9 सम्मको वार्षिक र कक्षा 10 को एसई तयारी परीक्षा सुरु गरेका हुन्। सङ्घीय सरकारले कोरोना संक्रमणका कारण देशभरका विद्यालय बन्द गर्ने निर्णय गरे पनि कतिपय स्थानीय तहहरूले विद्यालयको परीक्षा सञ्चालन गराएका थिए। अहिले धेरै विद्यार्थीमा परीक्षा नदिए पनि पास भइन्छ भन्ने विद्यार्थीको मानसिकता हटाउन पनि परीक्षा लिन जरुरी रहेको बताएका छन्। यसरी राष्ट्रिय परीक्षा बोर्डले जेठ 13 गतेदेखिको एसई परीक्षा र जेठ 26 गतेदेखि हुने कक्षा 12 को वार्षिक परीक्षा सञ्चालन गर्ने या नगर्ने बारे स्थिति मूल्याङ्कन गरी वैशाख मसान्तसम्म निर्णय लिने जनाइएको छ। त्यसको विस्तृत विवरण हामी तपाईलाई प्रस्तुत गर्नेछौँ।
सरकारले अवकाश प्राप्त चिकित्सकलाई 1 वर्षका लागि करारमा लिने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीको नाममा सम्बोधन गर्दै अवकाश प्राप्त चिकित्सकलाई 1 वर्षका लागि करारमा नियुक्ति गर्ने पनि निर्णय गरेको जानकारी दिनुभयो। त्यस्तै स्वास्थ्यकर्मी, चालक, सहचालक, सरसफाइ लगायतका कोरोना नियन्त्रणमा खटिनेलाई सुरुको तलब स्केलको 50% हुन आउने रकम बराबर प्रोत्साहन भत्ता दिने पनि प्रधानमन्त्रीले घोषणा गर्नुभएको छ। त्यस्तै उनीहरूका परिवारको उपचार र बिमाको व्यवस्था गरिने भएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि नागरिक स्वास्थ्य सुविधाबाट वञ्चित हुन नपरोस् र ज्यान नजाओस् भन्नेमा सरकार सचेत रहेको बताउँदै सङ्घीय सरकार, प्रदेश र पालिकाहरूमा विभिन्न तहका अस्पताल बनाउने काम भइरहेको पनि जानकारी दिनुभयो। वीर अस्पतालको नयाँ भवन, सेनाको त्रिचन्द्र मिलिटरी अस्पताल र अन्य केही ठूला अस्पतालमा कोभिड अस्पतालको रूपमा विकास गरिने प्रधानमन्त्रीले बताउनु भएको छ। त्यस्तै नेपाली सेनालाई 1000 शय्याको अस्पताल बनाउन निर्देशन दिनुभएको पनि प्रधानमन्त्रीले जानकारी दिनुभयो। साथै पार्टी प्यालेस, विद्यालय, रङ्गशाला, हल, होटेल, कारखाना, गोदाम, घर लगायतलाई क्वारेन्टिन, आइसोलेसन र होल्डिङ सेन्टर बनाउने ओलीको भनाइ छ। त्यस्तै देशभरका ठूला अस्पतालमा अक्सिजन प्लान्ट बनाउने, भएका प्लान्टको क्षमता बढाउने र बिग्रेका प्लान्टको मर्मत गर्न निर्देशन दिएको प्रधानमन्त्रीले बताउनु भएको छ। साथै अस्पतालले हरेक दिन आफूसँग भएका शय्याको बारेमा स्वास्थ्य मन्त्रालयलाई रिपोर्ट पठाउनु पर्ने र शय्या लुकाएको पाइएमा कारबाही हुने प्रधानमन्त्रीको भनाइ छ। सरकारले चीनले उपलब्ध गराउने 20,000 थान अक्सिजन सिलिन्डर तत्काल ल्याउन पहल थाल्ने भएको छ। परराष्ट्र, स्वास्थ्य र अर्थ मन्त्रालयले तत्काल त्यसका लागि काम थाल्ने कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMCले निर्णय गरेको छ। उत्पादकहरूले अक्सिजन पर्याप्त भए पनि सिलिन्डर अपुग हुँदा आपूर्ति गर्न नसकेको बताउँदै आएका छन्। त्यस्तै मानिसहरूले घरमा अक्सिजन होल्ड गरेर राख्दा पनि अपुग भएको उनीहरूको भनाइ छ। नयाँ प्रजातिको कोरोना भाइरसले सङ्क्रमितको श्वास प्रश्वासमा असर पार्ने र उनीहरूलाई अक्सिजन दिनुपर्ने अवस्था बढी भएको चिकित्सकहरूले बताएका छन्। संक्रमण बढेसँगै अक्सिजनको माग बढ्ने भएकाले थप सिलिन्डर आवश्यक भएको हो। CCMC बैठकले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई उडान व्यवस्थित गर्ने पनि निर्णय गरेको छ। काठमाडौँ जिल्ला प्रशासनले आजदेखि निषेधाज्ञामा थप कडाई गरेको छ। आइतबार बसेको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र DCMC बैठकले सरकारी र बैङ्क तथा वित्तीय संस्थालाई 1/4 कर्मचारी राखेर सञ्चालन गर्न दिने निर्णय गरेको हो। आजदेखि बिहान 10 बजेसम्म मात्र अति आवश्यक पसलहरू खोल्न अनुमति दिने निर्णय भएको छ। यसअघि बेलुका 5 बजेदेखि 7 बजेसम्म पसल खोल्न अनुमति दिएकोमा आजदेखि भने बेलुका पसलहरू खोल्न नदिने निर्णय पनि प्रशासनले गरेको छ। बैङ्क तथा वित्तीय संस्थाको अनावश्यक मुभमेन्टलाई रोक्न र बेलुका पख पसल खोल्न नदिने निर्णय भएको छ। काठमाडौँका प्रमुख जिल्लाधिकारी काली प्रसाद पराजुलीले भने मास्क नलगाउनेलाई होल्डिङमा राखेर जरिवाना गर्ने निर्णय समेत भएको छ। साथै पत्रकारको प्रेस पासका हकमा सम्बन्धित सञ्चार माध्यमले उपलब्ध गराएको सूची हेरेर मात्र निर्णय गरिने प्रजीय पराजुलीले जानकारी दिएका छन्। अब प्रेस पास कोलाई दिने भन्ने कुरा सम्बन्धित मिडियाले उपलब्ध गराएको सूची हेरेर हामीले निर्णय गर्छौँ, उनले भने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अध्ययन विधामा रहेका सबै स्वास्थ्य कर्मीलाई आफ्नो दरबन्दी भएको स्वास्थ्य संस्थामा गएर काम गर्न निर्देशन दिएको छ। मन्त्रालयले कोभिड-19 को दोस्रो लहरको सङ्क्रमण बढेपछि उपचारको व्यवस्थापन गर्न तिनलाई काम गर्न निर्देशन दिएको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार आज मन्त्रालयमा बसेको बैठकले अध्ययन विधामा रहेका र हाल अध्ययन नभएका अवस्थामा रहेका सबै स्वास्थ्य कर्मीलाई आफ्नो दरबन्दीमा स्वास्थ्य संस्थामा गई काम गर्न निर्देशन दिने निर्णय गरेको छ। मन्त्रालयले विभिन्न चिकित्सक विधामा अध्ययन र सबै विद्यार्थीलाई पनि कोभिड-19 को रोकथाम तथा नियन्त्रणमा खटाउने निर्णय गरेको छ। ती विद्यार्थीलाई अध्ययन गराउने सम्बन्धित विश्वविद्यालय तथा कलेजले आवश्यकता अनुसार आफ्नै वा अन्य अस्पतालमा खटाउने उहाँले जानकारी दिनुभएको छ। वैशाख 23 गतेदेखि वैदेशिक रोजगारीमा जानेहरू रोकिने भएका छन्। सरकारले वैशाख 23 गतेदेखि लागू हुने गरी अन्तर्राष्ट्रिय हवाई उडान बन्द गरेपछि भिसा लागिसकेका श्रमिक पनि रोकिने भएका हुन्। यसअघि 2076 चैतमा सरकारले लकडाउन गर्दा पनि श्रमिकहरू विदेश जानबाट रोकिएका थिए। सरकारले 2077 असारपछि मात्रै श्रमिकलाई विदेश जान श्रम स्वीकृति दिन थालेको थियो। सरकारले अन्तर्राष्ट्रिय उडान बन्द गरेपछि विधामा आएका श्रमिकहरू पनि वैशाख मसान्तसम्म यतै रोकिने निश्चित भएको छ। कोरोना संक्रमणबाट मृत्यु भएकाको शव व्यवस्थापनको काम गर्दै आएको नेपाली सेनाले मृत्युदर बढेको हुँदा सामूहिक शवदाहमा जानुपर्ने अवस्था आउन सक्ने चेतावनी दिएको छ। कोरोनाबाट मृत्यु भएको शव पशुपति स्थित विद्युतीय शवदाह गृहमा व्यवस्थापन गरिँदै आएको थियो। सोमबार एउटा मेसिन बिग्रिएको हुँदा शव बागमती किनारमै जलाउन सुरु गरिएको छ। विद्युतीय शवदाह गृहमा मात्रै जलाउँदा समय लाग्ने भएपछि बागमती किनारमा चिता बनाएर शव जलाउन सुरु गरिएको नेपाली सेनाले जनाएको छ। पशुपति विकास कोषको एउटा मेसिन बिग्रिएको थियो। नेपाली
सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले भने पशुपति क्षेत्र विकास कोषसँग मिलेर बाहिर 8वटा शव जलाएका छौँ। अहिले मृत्युदर निकै बढेको छ। त्यस्तै अवस्था रहे सामूहिक शवदाहमा जानुपर्ने हुन सक्छ, सचेत रहनुहोला उनले भनेका छन्। हामी पनि तपाईँहरूलाई अति आवश्यक काम परे मात्रै हिँड्न, बाहिर निस्कदा मास्क लगाउन विनम्र अनुरोध गर्दछौँ। राष्ट्रिय जनगणना 2078मा खटिने गणक र सुपरीक्षकको तालिम स्थगित भएको छ। तथ्याङ्क विभागका महानिर्देशक नेभिल लाल श्रेष्ठले अर्को सूचना जारी नभएसम्मका लागि तालिमको काम स्थगित भएको बताएका छन्। हामी तयारी अवस्थामा थियौँ। 9000 सुपरीक्षकको तालिम पनि सुरु भइसकेको थियो, तर महामारी रोकथाम तथा नियन्त्रणका लागि सबै निषेधाज्ञा जारी भएपछि तालिम स्थगित गरिएको हो, श्रेष्ठले भने। अहिले सुपरीक्षकको तालिम चलिरहेको छ भने गणकको सर्टलिस्ट हुन बाँकी छ। उनका अनुसार आइतबारको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको भए पनि निर्णय विभागमा भने आइसकेको छैन। जनगणनामा खटिने गणक र सुपरिवेक्षकको तालिम आइतबारको मन्त्री परिषदबाट निर्णय भएको भन्दै अनौपचारिक जानकारी आएको छ, तर लिखित निर्देशन आइसकेको छैन, श्रेष्ठले भने। भारतमा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा 3417 जनाको मृत्यु भएको छ। भारतीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार 24 घण्टाको अवधिमा 3,68,000 नयाँ संक्रमित भेटिएका छन्। यो सहित भारतमा कुल संक्रमितको संख्या 1,69,00,000 पुगेको छ। गत शनिबार दैनिक संक्रमितको संख्या 4 लाख नागेको थियो, तर आइतबार केही कमी आएको छ। भारतमा कोभिड संक्रमणबाट हालसम्म 2,18,959 जनाको ज्यान गएको छ। स्थानीय बजारमा सुनको मूल्य बढेको छ। सोमबार सुन प्रति तोला 400 रुपियाँ बढेको हो। आज सुन प्रति तोला 90,400 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। आइतबार सुन तोलाको 90,000 रुपियाँमा कारोबार भएको थियो। तेजाबी सुन प्रति तोला 89,900 रुपियाँ तोकिएको छ। 5 रुपियाँ बढेको चाँदी 1,300 रुपियाँ निर्धारण गरिएको छ। दर्शकबिन, यिनै थिए आजका केही ठुला अनि महत्त्वपूर्ण खबरहरू। भोलि यही समयमा पुनः मुख्य समाचारका साथ उपस्थित हुनेछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्ते।